यदि मबाट कुनै गल्ती भएको छ भने हिजो मेयर साहबले अख्तियारमा भन्दा म अख्तियार जान तयार छु, मेयर साहबलाई धन्यवाद दिन्छु म, किनभने अख्तियार जस्तो ठाउँमा म पुगेर मैले बयान दिन पाउनु भनेको म सौभाग्य ठान्दछु। स्थानीय सरकारको मन्त्री भन्ने अनि स्थानीय सरकार स्थानीयवासीलाई चाहिँ पहिरो जाँदा बाढी पहिरो गएर चाहिँ ऊ बिचल्ली हुँदा उसका भएका प्रोपर्टी नै जाँदा सरकारले लाउनु हुँदैन भन्ने कहाँ लेखाएको छ र लेखाएको छ जस्तो त लाग्दैन मलाई चाहिँ। त्यस कारण त्यो खोलो नै सबै व्यक्तिको हो, त्यसो भए त ओल्लोपट्टि बस्ने बस्तीवासीहरूलाई पनि त्यो घेबी नै नलाउनु पऱ्यो, त्यतिकै छोडिदिनु पऱ्यो। उहाँहरूले जुन लगाउनु भएको जाली छ त्यो जालीमा त्यहाँका चाहिँ एक घर बाहेक सबैको सहमति छ, यहाँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूले बाटो खोलिदिनुपर्छ भनेर हामीलाई चाहिँ यहाँ निवेदन हाल्नु भएको छ उहाँहरूले। तर ती साथीहरूलाई दुईटालाई मेरा कारणले गर्दा स्पष्टीकरण पनि मागियो र उहाँले मेयर साहबले आफैले चाहिँ हस्ताक्षर गरेर कर्मचारी सर्वा गर्नु भएको छ। अब यो वैधानिकता हो होइन मलाई जान्दैन, म अहिले 7 वर्ष भूवडाध्यक्ष भएको, मैले अहिले इतिहासको पहिलोचोटि देख्दैछु नगर प्रमुखले हस्ताक्षर गरेर कर्मचारी सर्वा गरेको भनेको यो पहिलोचोटि देख्दैछु। हामीलाई मौखिक लिखित जानकारी छैन किनभने ढाँट्नु हुँदैन, लिखित जानकारी मैले दिएको छैन, तर प्रदेशको बजेटबाट काम हुँदैछ भनेर कुरा त जानकारी सबैलाई गराएको छ नि। ल यहाँहरू सबैलाई नमस्कार, म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 वडाध्यक्ष। यहाँ विगत आज 2 दिन अगाडिबाट एउटा जुन घटना घट्यो यो घटनाको विषयमा अहिले मैले यहाँहरूलाई सत्य तथ्य भएका जानकारी गराउनका निमित्त पनि यहाँहरूलाई चाहिँ मैले चाहिँ उपस्थितिका लागि चाहिँ अनुरोध गरेको थिएँ, यहाँहरू पालिदिनु भएको छ, यहाँहरूलाई धन्यवाद। र मेरो आग्रह यहाँहरूलाई जे छ हुबहु यहाँभित्र भएका कुराहरू सबै सर्वसाधारण जनताहरूले थाहा पाउने गरी चाहिँ यहाँहरूले प्रसारण गरिदिनुहोस्। यहाँ 13 अध्यक्षलाई बढाइ चढाइ गर्नुपर्ने कुनै पनि कारण छैन, यदि म माथि मैले गल्ती गरेको छ भने यो मिडिया मार्फत हेरेर सम्पूर्णले कमेन्ट मात्रै होइन अहिले जति आएका कमेन्टहरू छन् ती कमेन्ट गर्ने साथीहरूलाई धन्यवाद दिन्छु म, र सत्य तथ्य आज योबाट चाहिँ प्रसारण भइसके पश्चातको कुरालाई उहाँहरूले मनन गरेर स्थलगत हेरेर के छ ती कुराहरू जति गर्नुभएका कमेन्टहरू छन् तिनलाई पक्कै पनि उहाँहरूले भोलि मनन गर्नुहुनेछ होला। मैले अहिले भएको घटनालाई विस्तृतमा चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। अस्तिको दिनको घटना करिब करिब तपाईँको 12 बजेको समयमा धरान उपमहानगरपालिकाका हाम्रा नगर प्रमुख इन्सपेक्टर विष्णु कोइरालाज्यूको इन्चार्जमा एक गाडी नगर प्रहरीहरू आउनुभयो। नगर प्रहरीहरू आइसकेपछि मेरै वडादेखि प्रत्येकपट्टि छिर्ने अमर बस्ती कमा छिर्ने बाटामा चाहिँ गाडी छिर्न लाग्दा साथीहरू आएको मैले देखिसकेपछि यो गाडी किन आयो, साथीहरूलाई केही समस्या भएको होला, हामीले त्यहाँ चाहिँ यसो सहयोग गर्नुपर्छ के हो भनेर मैले चाहिँ मेरो कर्मचारीलाई बोलाउन पठाउँदा नगर प्रहरीको इन्सपेक्टर साहब आउन त्यति मान्नु भएन, अनकन आउनुभयो। अनकन आइसकेपछि 2-3 चोटि बोलाउँदा पनि नआइसकेपछि मैले बोलाएको छु भन्नुहोस् त भनेपछि बल्ल बल्ल आउनुभयो। त्यसपछिबाट उहाँले के भयो किन आउनुभयो भन्दाखेरि चाहिँ होइन हामी त त्यहाँ माथि चाहिँ हिजो अस्ति चाहिँ त्यहाँ बनाएको संरचना छ जो जाली लगाएको छ पहिरो नियन्त्रण गर्नुभएको छ रहेछ त्यो चाहिँ भत्काउन आएको डोजर लिएर आएको छु भनेर चाहिँ भन्नुभयो उहाँले। डोजर लिएर आइसकेपछि उहाँहरू आएको लगभग 15 मिनटपछि डोजर आयो। मैले उहाँहरूलाई के आग्रह गरेँ भने कम्ती भत्काउनुभन्दा पहिले यो कहाँबाट बनेको, कुन शीर्षकबाट बनेको, यो लाउनको के हो, कसले गरेको भन्ने कुरो तपाईँहरूलाई थाहा छ, यसको प्रतिवेदन निकाल्नु भएको छ, भत्काउनु पर्ने त्यो अन्तिम चरणमा पुगेर तपाईँहरूले जो गर्नु भएको छ त छैन भनेदेखि तपाईँहरू किन चाहिँ यसरी जबरजस्ती गर्दै हुनुहुन्छ भने मेयर साहबको आदेश हो, भत्काउने आदेश भएको छ, हामी भत्काउँछौँ भन्नुभयो त मैले चाहिँ त्यहाँ नियन्त्रण उहाँहरूलाई चाहिँ प्रवेश गर्न दिइनँ। त्यसपछि एउटा रोका गरिसकेपछि लगभग 1 घन्टा हाम्रो चाहिँ जुवारी चल्ला जस्तो भयो। नगर प्रहरीले भत्काउँछु भन्छ, म भत्काउन दिन्न भने त्यसरी हुँदाहुँदै त्यसपछि लगभग तपाईँको चाहिँ 3:30 बजेको समयमा मेयर साहब आफै फेरि बस्तीमा पुग्नुभयो। मेयर साहब पुगिसकेपछि त्यहाँ केही भनाभन पनि भए, त्यहाँ चाहिँ काठमार्कै चाहिँ अवस्था आयो। त्यो अवस्था आइसकेपछि मेयर साहबले तपाईँको ल भोलि जग्गावाला जति सबै मलाई भेट्ने भनेर चाहिँ उहाँ चाहिँ प्रस्थान गर्नुभयो। त्यो प्रस्थान गरिसकेपछि यो केसले हाम्रो चाहिँ मूर्त रूप लियो। तपाईँका त्यहाँका वासीहरू चाहिँ त्यहाँ टोलवासीहरू सबै मलाई एक समयमा चाहिँ दबाब दिएर वडाध्यक्षज्यू हामीलाई बाटोको व्यवस्था गरिदिनु पऱ्यो,
र यो खुवारेलाई चाहिँ नियन्त्रण गर्दै हामीले कम्तीमा पनि हिँड्ने बाटो 14 फिटे बाटो चाहियो भनेर मलाई लगभग 40-45 जनाले हस्ताक्षर गरेर चाहिँ तपाईँको निवेदन हालेको अवस्था छ। उहाँहरूको निवेदन उप्पर चाहिँ तपाईँको चाहिँ ल कारवाही अगाडि बढाउने स्थानीयको माग बमोजिम चाहिँ त्यसलाई चाहिँ काम अगाडि बढाउने भनेर मैले चाहिँ सचिव जिल्ला आदेश दिइसकेको थिएँ। त्यही अनुरूप तपाईँको प्रदेश सरकारबाट केही पैसा ल्याएर तपाईँको पहिरो नियन्त्रण गर्दै र खहरेलाई चाहिँ बिच बाटोबाट चाहिँ बगाएर साइडमा चाहिँ 14 फिटको बाटो खोल्ने भनेर चाहिँ यो हाम्रो चाहिँ त्यहाँका चाहिँ वडावासीहरू चाहिँ सबै ती टोलवासीहरू आउनु भएको छ उहाँहरूसित सहमति भएर एकजना मात्रै भारती नाम गरेको बहिनीले चाहिँ तपाईँको त्यो विषयमा पहिले उहाँले सहमति गर्नुभयो ल ठिक छ त्यसो भए यहाँ चाहिँ बाटो खोल्ने भएको भए हुन्छ तर म यहाँबाट चाहिँ 5 फिटभन्दा उता दिन सक्दिनँ भन्नुभयो उहाँले। ठिक छ तपाईँले 5 फिट दिनुभयो दिनुहुन्छ भने त्यसमा केही तलमाथि हुनसक्छ है बहिनी 1 फिट 2 फिट तलमाथि हुनसक्छ त्यतिमा चाहिँ तपाईँले नअन्कनाउनु होला बाटो 14 फिटे पनि खोलिन्छ भनेर हामीले चाहिँ उहाँहरूसित सहमति गऱ्यौँ। उहाँले के गर्नुभएको छ भने पहिले पनि हामीले चाहिँ नगरपालिकाले अथवा चाहिँ वडाले अथवा सिँचाइ प्रदेशको चाहिँ सिँचाइ कार्यालयले लगाएको जालीहरू चाहिँ उहाँले जति जाली लगाए त्यही जालीमाथि घर बनाउँदै जानुभएको छ नभए यहाँहरूले अहिले गएर पनि त्यो स्थलगत हेर्न सक्नुहुन्छ। अब उहाँले त्यो जाली लगाएर चाहिँ घर बनाएको पनि पटक पटक हामीले वडाले उहाँलाई चाहिँ मौखिक जानकारी गरायौँ बहिनी यसरी तपाईँले चाहिँ जालीमाथि चाहिँ घर बनाउनु भएको छ यो चाहिँ गर्नु भएन कम्तीमा पनि हामीले त तपाईँहरूको बस्ती संरक्षण गर्नका निमित्त लगाएको हो तपाईँले फेरि आएर यहाँ घर बनाउनुहुन्छ भनेर त गरेको होइन त्यस कारणले गर्दा यो नगर्नुहोस् भनेर पटक पटक गर्दा पनि उहाँले अटेरी गरेर त्यहाँ चाहिँ उहाँ बस्नु भएन उहाँ नबसे उहाँले चाहिँ त्यो हटाउनु भएन नहटाए पनि ठिकै छ अब चाहिँ सहमतिमा जानुपर्छ नि त भनेर हामीले चाहिँ उहाँलाई सहमतिमा यो अहिले गेबिङ लाउने बेलामा सबैसित सहकार्य गरेर हामीले गेबिङ लगायौँ। एउटा गेबिङ माथिबाट आएर चाहिँ अलिकति तल आएको छ त्यो तल आएको गेबिङ भनेको चाहिँ त्यो चाहिँ भुइँमा जाने लन्चिङ हो त्यो माथि चाहिँ खोला बग्ने ठाउँ हो त्यसपछि एउटा उहाँहरूसित सहकार्य गरेर चाहिँ फेरि हामी अर्को माथिल्लोपट्टिबाट चाहिँ कङ्क्रिट वाल लगाएर चाहिँ खोलालाई खोलाको बिचमा राख्ने खोलाको नक्सामा खोलै छैन यहाँ हामीसित नक्सा यहाँ छ खोलो कहीँ देखिँदैन नक्सामा तैपनि अब नक्सामा नभए तापनि साबिक ठाउँमा चाहिँ खोलो बगेको भएका कारणले गर्दाखेरि हामीले त्यहाँ के गर्यौँ त भन्दा उहाँहरूकै सहमतिमा खोलोलाई चाहिँ बिचबाट बगाउने र त्यसको माथिल्लोपट्टि चाहिँ पूर्वपट्टि साइडबाट चाहिँ 14 फिटको बाटो खोल्ने भनेर चाहिँ हामीले एक प्रकारको निर्णय गऱ्यौँ। निर्णय मात्रै होइन यो अस्तिको 79 निर्वाचनमा चाहिँ मलाई त्यहाँका चाहिँ जनताहरूले चाहिँ अब तपाईँले गर्ने नगर्ने तलतिरपट्टि चाहिँ सबैतिर चाहिँ बाटो बन्दै आइसक्यो हाम्रो बस्तीमा मात्रै छैन यो गर्ने नगर्ने भन्दाखेरि आदरणीय यहाँ आन्टी पनि हुनुहुन्छ उहाँले पनि चाहिँ होइन अध्यक्ष सर अब त्यहाँका चाहिँ जनताहरूलाई बाटोको व्यवस्थापन चाहिँ तपाईँले गरिदिनुपर्छ है मैले सबैलाई त्यहाँ भनेको छ मेरो कुरो राखिदिनुपर्छ भने हुन्छ भनेर हामीले चाहिँ त्यसलाई अगाडि बढायौँ। अगाडि बढाउने क्रममा एकजना व्यक्तिको कुरा सुनेर मेयर साहबले न त्यसको चाहिँ प्राविधिकको रिपोर्ट छ न तपाईँको चाहिँ एक शब्द मेयर साहबले मलाई चाहिँ ए अध्यक्षज्यू त्यहाँ यस्तो यस्तो तपाईँको कम्प्लेन आएको छ तपाईँले के हो त्यो सत्यता त्यो कुरो बुझेर मलाई चाहिँ प्रतिवेदन बुझाउनुहोस् भनेर भएको भए म त्यो प्रतिवेदन पनि बुझाउँथेँ किनभने म त चेन अफ कमान्ड मान्ने मान्छे हो त्यस कारण त्यो कुराहरू केही नभइकन 81 डोजर लिएर चाहिँ यहाँ चाहिँ भत्काउन आउनुभयो त्यसको प्रतिकारको रूपमा म आफू स्वयं उभिएर हुँदैन कि मलाई मेयर साहबले भन्नु पर्थ्यो म पनि वडा अध्यक्ष हो यो वार्डको मलाई जानकारी केही पनि नभइकन 81 डोजर र जुन चाहिँ नगर प्रहरी आउनु भएको छ यो हुँदैन भने मैले त्यो दिनको पनि क्यान्सल गरिदिएँ। दोस्रो हिजो बिहानको कुरा मेरो एरिया पर्छ तपाईँको निशाने क्षेत्र हामी पनि त्यति मूर्ख छैनौँ खानेपानी चाहिँ दूषित हुनुपर्छ धराने जनतालाई दूषित खानेपानी खुवाउनुपर्छ भन्ने मानसिकतामा चाहिँ गुज्रेको मान्छे म पनि होइन त्यहाँ पनि के भन्नु चाहिँ न 4 को अध्यक्षज्यूलाई थाहा छ न 13 को वडा अध्यक्षज्यूलाई थाहा छ यसरी नम्बरी जग्गामा सबैका धनी पूर्जाहरू चाहिँ एक एकवटा कलेक्सन गरेर चाहिँ त्यहाँका उपभोक्ताहरूले लिएर आउनु भएको छ त्यहाँ चलाउनेहरूले उहाँहरूले चाहिँ के गरिदिनु भयो त अब त्यो भेरा गरेर लगाउनुपर्छ तार घेर लगाउनु भनेर गैँतिर बेल्चा बोकाएर चाहिँ मान्छे उहाँ पुर्याउनु भयो हामीले त्यहाँ भन्यौँ यो यसरी हुँदैन सबैको नम्बरी जग्गामा उहाँहरूले तार घेरा गर्न हुन्छ यदि तार घेरा गर्नुपर्ने अवस्था आउँछ भने लाउनुपर्छ भने हामीसित बसेर टेबल वार्ता गर्नुपर्छ टेबल वार्ता गरिसकेपछि सहमतिका आधारमा गर्नुपर्छ तपाईँहरू गैँतिर बेल्चा बोकेर नआउनुहोस् 13 को वडा अध्यक्ष गरेर आफै खाल्टो खनेर आफै त्यो तार घेरा गर्छ संरक्षण गर्ने हो भने तर व्यक्तिका जग्गामाथि हस्तक्षेप नगरौँ
दोस्रो कुरो त्यो सर्दु जलदार क्षेत्रका नाममा तपाईँको अहिले सर्वोच्च अदालतले हामीलाई लगभग 3 वर्ष 4 वर्षदेखि पीडित बनाइराखेको छ। अहिले यो चाहिँ मेरो वडा कार्यालयदेखि मास्तिरपट्टि रहेकादेखि लिएर सबै चाहिँ तपाईँको बाँझागरा नौकाभित्र परेर हामी पीडित भएर बसेका छौँ। सर्वसाधारण तपाईँको 10 दुर जग्गावाला हुने मान्छेले चाहिँ आफ्नो प्रोपर्टी राखेर छोराछोरी बाहिर पठाउन पाएको छैन, पढाउन पाएको छैन। यस्ता विषयहरूमा चाहिँ तपाईँको नगर प्रमुखबाट चाहिँ कुनै पनि त्यस्तो चासो दिएको देखिँदैन। कहिलेकाहीँ कमेन्ट देखिन्छ सर्वोच्चले सारेको सारेकै गर्छ भनेर गीत सुनिन्छ बरु, तर त्यहाँका जनताहरू र त्यहाँका जवासीहरूलाई चाहिँ बसेर छलफल गरौँ भन्ने कुरा अहिलेसम्म उहाँहरूले बोलाएको अवस्था छैन। त्यसकारण यो घटनाले अहिले यहाँसम्म हामीलाई लिएर आएको छ र अहिले उहाँको स्टाटसमा हरेक कुरा हाल्नु भएको छ। हिजो 13 र 4 का अध्यक्षले माथि रोक्नुभएको छ, निसानेको पानीको मुहान चाहिँ संरक्षण गर्न गएको भन्नुभयो। मलाई हामीलाई स्पष्ट भनिदिँदा हुन्छ निसानेको मुहान कहाँ हो त? निसानेको मुहान भन्ने बित्तिकै चाहिँ उहाँले चाहिँ के अरे चाहिँ निसाने त्यो ओह्रालो झर्ने ठाउँमा हिजो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ बर्खाका बेलामा पहिरो गएर एउटा घरै चाहिँ ध्वस्त भएर 2 घर चाहिँ विस्थापित भएर बसेको ठाउँमा उहाँले गेबिङ लगाउन त्यहाँ चाहिँ तार लगाउन खोज्दै हुनुहुन्छ, त्यो निसानेको मुहान हो भने यहाँ साथीहरूलाई मेरो आग्रह तपाईँहरूले स्थलगत गरेर जे छ त्यो रिपोर्टिङ गरिदिनु होला। र अहिले पनि उहाँहरू चाहिँ मेरा टोलवासीहरू आउनु भएको छ, उहाँहरूलाई पनि प्रश्न गरिदिनुहोस् तपाईँहरूले। सत्य तथ्य मलाई कुनै कुरामा बढाउनु पर्दैन, यहाँहरूले स्पोर्टमा गएर सबै चाहिँ निरीक्षण गरेर सर्वसाधारण जनताहरूलाई उहाँहरूको चाहिँ दिमागलाई डाइभर्ट गर्ने तरिकाले केही पनि नगरौँ। यथार्थ जे छ त्यो कुरालाई गरिदिनका निमित्त आज तपाईँहरूलाई मैले बोलाएको छु र मैले भन्ने कुराहरू घटनाका विवरण मैले यहाँहरूलाई भनिए। अब यहाँ चाहिँ उपभोक्ताहरू आउनु भएको छ, माथि चाहिँ निशानेमा बस्ने साथीहरू पनि आउनु भएको छ। अहिले जुन यो बाटोको सन्दर्भमा यो गेमिङका सन्दर्भमा सहमति गरेर काम गर्ने चाहिँ गरौँ भनेर अगाडि चाहिँ मलाई चाहिँ हौसला दिने चाहिँ उपभोक्ताहरू सबै आउनु भएको छ। यदि मबाट कुनै गल्ती भएको छ भने हिजो मेयर साहबले अख्तियारमा भन्दा म अख्तियार जान तयार छु, मेयर साहबलाई धन्यवाद दिन्छु म, किनभने अख्तियार जस्तो ठाउँमा म पुगेर मैले बयान दिन पाउनु भनेको म सौभाग्य ठान्दछु। मेयर साहबलाई म धन्यवाद दिन्छु। यस्ता कुराहरू खोतल्नुपर्छ, गर्नुपर्छ, वैधानिक छ कि छैन त्यो पनि खोज्नुपर्छ। त्यो बरु खोज्नलाई मेयर साहबलाई म सहयोग गर्छु, के गर्नुपर्छ मेयर साहबलाई म सहयोग गर्छु, तर समन्वय भूमिका सहकार्य गर्नुपर्छ। यो 2007 सालमा जस्तो तपाईँको चाहिँ त्यतिखेर राणाकालीन थियो अरे समय, फलाना कार्की कहाँ ठुलो खसी छ अरे जा तानेर ल्याएर काट भन्ने, अनि त्यो खसीको मूल्य कति हो, कति किलोको छ, के छ भन्ने त्यो हिसाब हुँदैन भने जस्तो ठाडो नगरपालिकाका नगर प्रहरीलाई चाहिँ आदेश दिएका भरले हामीसित समन्वय नगरी वडाका सम्बन्धित वडाका वडाध्यक्षहरूलाई चाहिँ जानकारी नगराइकन यो हस्तक्षेप शैलीमा उहाँहरू आउनु भएको छ, यसको चाहिँ हामी घोर भर्सना गर्छौँ। त्यो बिचको जाली भनेर चाहिँ ठिक छ, धन्यवाद तपाईँलाई। त्यो जाली भनेर चाहिँ बिचको त्यो त्यसले चाहिँ तपाईँको कुनै पनि यतापट्टि वारिपट्टि असर आउने होइन, त्यो चाहिँ लन्चिङ हो, त्यो चाहिँ खोलैभित्र त्यहाँ माथिबाट चाहिँ खोलो बग्ने हो, किनभने माथिबाट चाहिँ हामीले चाहिँ पहिरोको चाहिँ नियन्त्रण गर्दै आयौँ, भित्रबाट लगाएर आइसकेपछि त्यो चाहिँ लन्चिङको रूपमा चाहिँ तपाईँको मुनि खोलाभित्र रहने हो र प्राविधिकको भनाइअनुसार त्यो खोलैमा चाहिँ त्यहीँ माथिबाट चाहिँ खोलो बग्ने हो त्यो जाली चाहिँ। अब त्यसमा त हामी स्थानीय सरकारको मन्त्री भन्ने अनि स्थानीय सरकार स्थानीयवासीलाई चाहिँ पहिरो जाँदा बाढी पहिरो गएर चाहिँ ऊ बिचल्ली हुँदा उसका भएका प्रोपर्टी नै जाँदा सरकारले लाउनु हुँदैन भन्ने कहाँ लेखाएको छ र लेखाएको छ जस्तो त लाग्दैन मलाई चाहिँ। त्यसकारण त्यो खोलो नै सबै व्यक्तिको हो, त्यसो भए त ओल्लोपट्टि बस्ने बस्तीवासीहरूलाई पनि त्यो घेबी नै नलाउनु पऱ्यो, त्यतिकै छोडिदिनु पऱ्यो होइन र? तर त्यो होइन, त्यो बुझाइको मानसिकता अलिकति कमजोरी भएको हो। अहिले नेपारे चाहिँ धरानमा भएका खरेहरू भनेको चाहिँ नक्सा हामीसित यहीँ जीवितै छ अहिले पनि, तपाईँको चाहिँ 2032-34 सालमा चाहिँ धरानबाट धनकुटा जाने बाटो निर्माण भइसकेपछि बाटोबाट आएको पानीले मात्र यो खरे निर्माण भएको हो, खरे बनेको, त्यस कारणहरू नक्सामा खरे देखिँदैन, खरे नक्सामा देखिँदैन र उहाँहरू बसेको ठाउँ पनि तपाईँको त्यहाँ चाहिँ तपाईँको व्यक्तिगतकै जग्गाहरूमा चाहिँ उहाँहरू चाहिँ बसोबास गर्दै आउनु भएको छ। बसोबास गरे तापनि चाहिँ हिजो चाहिँ 2057-58 सालदेखि बसोबास गरिरहेसकेपछि हाम्रै जनताहरू त्यहाँ बसिसकिसकेपछि हामीले त खरेले बग्न त दिनु हुँदैन,
त्यो भएको हुनाले हामीले चाहिँ अगाडिपट्टि उहाँहरूको चाहिँ उसबाट चाहिँ तारजाली लगाउँदै आएको छ, सबै ठाउँ तारजाली ठिक छ। जहाँ अन्तिममा आएर चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ भारतीय राईले चाहिँ जहाँ लगाएको तारजाली हो त्यही तारजालीमाथि चाहिँ घर निर्माण गर्नुभएको छ। हाम्रो भनाइको प्रश्न त्यो हो, त्यो घरमाथि जुन उहाँले चाहिँ बनाउनु भएको कटेरो छ, त्यो कटेरोमा चाहिँ गाउँका वासीहरूको पनि गुनासो चाहिँ के भने उहाँले जुन लगाएको कटेरो चाहिँ अब उहाँको नियत कस्तो देखियो भने अहिले लगाइयो, त्यसपछि अलिकति राख्दै सुँगुर खोर्सो लगाउने के बनाउने गर्ने छोड्ने, अनि अलिकति खोलो पर सर्छ, अनि पर सरिसकेपछि फेरि फलाल लान आँटो भन्ने गेबिङ सेबिङ ल्याएर लगायो, अनि त्यो एक किस्टम जुन खाली रहन्छ त्यसमा घर बनाइहाल्नु, अनि त्यहाँ सर्दै सर्दै जाने प्रवृत्ति छ। अब यहाँहरूले स्थलगत त्यहाँ गएर हेरिदिँदा हुन्छ, मैले अघि पनि यहाँहरूलाई आग्रह गरेँ, त्यसरी त्यो गरिसकेपछि अब त्यो लगभग मलाई लाग्छ 2.5-3 कट्टाभन्दा बढी जग्गा काटिसकेछ। तर काटिए पनि हामीले वडा कार्यालयको चाहिँ वडा अध्यक्षको हैसियतले त्यो टोलीहरू जो जग्गा धनीहरू हुन्छ उहाँहरूसित पनि हामीले सहकार्य गरिसक्यौँ। अब जति लानु लगिसक्यो जे चाहिँ भइसक्यो अब चाहिँ पहिरो नजाओस् है भनेर अहिलेको चाहिँ प्रदेश सरकारसित माग्दा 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 गरेर प्रदेश सरकारसित लिएर आएर त्यहीँकै यहीँ हुनुहुन्छ वडा त्यो टोलवासी त्यहीँ बस्ने टोलवासीहरूसित सल्लाह गरेर छलफल गरेर उतापट्टि त्यसरी लगाइदिउँ खोलो बिचमा बगाउँ त्यसपछि एउटा माथि बाटो हामीलाई निर्माण गरिदिनु भनेर चाहिँ उहाँहरूको चाहिँ जुन आग्रह आयो त्यो आग्रह अनुसारले नै हामीले काम गरेको हो। त्यो काम गर्दाखेरि अहिले पनि स्थगित र मेरो भनाइ भनेको यदि उहाँहरूलाई त्यो लाग्छ भने प्राविधिक ल्याउनु पऱ्यो नि। मैले त यो चाहिँ के अरे चाहिँ एउटा ऊ चाहिँ चाबीको टुक्रा चाहिँ 1.5 किलो छ भनेर त भएन, काँटामा हाल्नु पऱ्यो, काँटामा हालेर जति छ त्यति भन्नु पऱ्यो। त्यस कारणले त्यो भन्ने निकाय भनेको चाहिँ यो वडा कार्यालय त्यो भएका कारणले गर्दाखेरि उहाँहरूले जुन लगाउनु भएको जाली छ त्यो जालीमा त्यहाँका चाहिँ एक घर बाहेक सबैको सहमति छ। यहाँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले बाटो खोलिदिनुपर्छ भनेर हामीलाई चाहिँ यहाँ चाहिँ निवेदन हाल्नु भएको छ। उहाँहरूले सबैतिर भइसक्यो वडा अध्यक्षज्यू तलदेखि सबै आयो हाम्रो बस्तीमा चाहिँ खोइ त भन्दाखेरि त हामीले त दुईतिरकै चाहिँ बासीलाई चाहिँ बोलाएर छलफल गरेर सहमति गरेर काम गरेका हौँ। त्यो काममा एउटा मात्रै घरले जो गेबिङ लगाएको छ उहाँ पनि के भन्नुहुन्थ्यो भने ल 5 फिट म छोड्न तयार छु भनेर चाहिँ भन्नुभएको छ। यहाँ साथीहरू यतै हुनुहुन्छ छलफलमा बस्ने 5 फिट छोडिदिन्छु भनेर चाहिँ तयारी भएर उहाँ निक्लेर हिँड्नु भएको, 1.5 घन्टापछि फर्केर आउँदा म छोड्दिनँ भन्नु थाल्नु, छोड्दिनँ भनिसकेपछि होइन त्यसरी त कसरी हुन्छ त। अनि त्यहाँबाट उहाँ मिडियालाई गुहार्न थाल्नुभयो, आउनुभयो मिडियाका केही साथीहरू जानुभएर हेर्नुभयो। त्यहाँ हेरिसकेपछि उहाँलाई त आफैले चाहिँ के अरे सुँगुरको खोर अनि जाली लगाएको ठाउँमा चाहिँ घर बनाइराख्नु भएको रहेछ यस्तो कसरी भनेर रिपोर्टिङै गर्नु भने उहाँहरूले त्यसमै उहाँहरूले नगरिसकेपछि अनि उहाँ मेयर साहब कहाँ जानुभयो, धाइराख्नु भयो धाइराख्नु भयो। अब मेयर साहबले पनि मसित सोध्नु भएन, डाइरेक्ट नजर लिएर जाऊ भनेर नजर पठाइदिनु। कुनै पनि कुरो हामीलाई चाहिँ जानकारी नगराइ मलाई यथार्थ कुरो केही पनि नभनिकन भएको कुरो के हो त अध्यक्षज्यू भनेर पनि रिपोर्टिङ नगरिकनै ट्याक्कै गरेर चाहिँ उहाँले चाहिँ जेसीतिर चाहिँ नगर प्रहरी पठाइदिनु, त्यसैमा आपत्ति भयो। र अर्को कुरो नेपालीमा उखान छ चौताका रिसाले के अरे श्रीमानको चाहिँ के अरे काग चाहिँ पिसा फेरे भन्थ्यो अरे पहिले पहिले उखान, त्यस्तै भयो मेरा कारणले गर्दा मेरा दुईवटा कर्मचारीलाई उहाँले तानिदिनु भयो। बिचरा ती कर्मचारी भर्खर लोकसेवा आयोगबाट भर्खर आएका हुन्, ऊ हाजिर भएका पनि 1-1 वर्ष पनि भएको छैन। प्रदेशबाट आएको बजेटमा प्रदेशले प्राविधिक साथीहरू आउनुहुन्छ, इस्टिमेट प्रदेशले नै गरिदिन्छ, उहाँहरूको कुनै संलग्न पनि छैन। तर ती साथीहरूलाई दुईटालाई मेरा कारणले गर्दा स्पष्टीकरण पनि मागियो र उहाँले मेयर साहबले आफैले चाहिँ हस्ताक्षर गरेर कर्मचारी सर्वा गर्नुभएको छ। अब यो वैधानिकता हो होइन मलाई जान्दैन, म अहिले 7 वर्ष भोगडा अध्यक्ष भएको मैले अहिले इतिहासको पहिलोचोटि देख्दैछु नगर प्रमुखले हस्ताक्षर गरेर कर्मचारी सर्वा गरेको भनेको यो पहिलोचोटि देख्दैछु। त्यस कारणले म पनि अचम्म छु, यहाँहरूलाई मेरो आग्रह अघि नै मैले गरेँ जे छ यथार्थ सत्य तथ्य कुराहरू तपाईँहरूले गरिदिनु होला। मलाई कसैको पिस्टनबाजी गर्नु पनि छैन, मैले कसैलाई उडाउनु पनि छैन, मैले कसैलाई बढाउनु पनि छैन, मैले हायर हुनु पनि छैन। जे छ फिल्डमा र यहाँ भएका उपभोक्ताहरू जो भोग चलन गर्ने उपभोक्ताहरू हुन्छ उहाँहरूलाई यथार्थ कुरा यहाँहरूले सोधिदिनलाई मैले आग्रह गरेँ। यति तपाईँ 13 को अध्यक्ष भइरहँदा मेयर साहबले यसरी तपाईँलाई नै नसोधिकन कुनै पनि कार्यक्रमहरू गर्दा आफै अगाडि सर्नुभएको त के कारण छ? यस्तो होला, म मेयर हो, मेयर भनेपछि कसैलाई सोध्नु पर्दैन, म गएर भर्खरै गर्नुपर्छ भन्ने मान्नु
मानसिकता हो उहाँको। त्यसो गर्दा वडा अध्यक्षहरू सदस्यहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ के हो? हाम्रो भूमिका त मेयर साहबले कुन दिन मोड चल्छ त्यो दिन फोन गरेर दिन हजुर भन्दैन नि हजुरलाई। होइन भने त हामी पनि सपोर्टै गरेर गएका छौँ। इच्छा शक्ति भएको मेयर साहब हुनुहुन्छ, काम गरेर वातावरण बनाउनुपर्छ भनेर युद्ध गरेर आएको त हामी त उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर हेरेको हौँ। तर आज दुई दिन अगाडि मात्रै उहाँले हामीलाई चाहिँ जानकारी नै नगरी एक्कासी जिएसिबी आउँदा त बडो असम्भव भयो। एउटा कुरो नि, तपाईँहरू पार्टीबाट निर्वाचित हुनुभयो, निर्वाचित भएपछि त्यसै पनि एउटा वडाको जनप्रतिनिधि, उहाँ स्वतन्त्र एउटा निर्वाचित हुनुभयो, यही हो तपाईँहरूको एउटा टुक्स भन्छ नि? टुक्स केही छैन, मेरो सन्दर्भमा म यति क्लियर मान्छे हो, मैले पटक पटक भनेको छु, यहाँकै मिडियामा पनि भनेको छ, राम्रो काम गर्नको निमित्त कुनै राजनीतिक दलले कसैलाई छेक्दैन। तर मात्रै मेरो भनायो भने कुरो के भने हरेक कुरो संस्थागत र निर्णयगत हिसाबले र सहकार्य गरेर चाहिँ जानुपर्छ भन्ने कुरा हो। तपाईँहरूलाई आज मैले बोलाएर नि तपाईँहरू आउनुभयो, तपाईँ नबोलाइकन म यहाँ छलफल गर्दा तपाईँहरू आउनुहुन्थ्यो होला त, आउनुहुन्न हुन्थ्यो होला नि त। कम्ती आउने तपाईँले चाहिँ लै चाहिँ म यहाँ चाहिँ सहयोगदारहरू हो भनेर चाहिँ तपाईँहरूले अर्को साथीलाई बोलाउनु भयो र अर्को साथी पनि यहाँ चाहिँ अलु यो आज चाहिँ 13 नम्बर वार्डकोबाट चाहिँ जिजुले यहाँ भएका सामसामिक घटनालाई चाहिँ भन्दै हुनुहुन्छ भनेर तपाईँहरू आउनुभयो, सहकारी भनेर त त्यो होला नि त। अब मलाई मोड चल्यो लो जहाँ गर चाहिँ डोजर लिएर गएर बङबङ भत्काएर आइज भनेर भन्नु त न्याचित होला त, त्यो त हुन्छ जस्तो लाग्छ। अभियानमा यत्रो ठुल्ठुलो अभियानमा नि तपाईँ निकै धेरै जोडिनुभयो, लाग्नुपर्छ राम्रो गर्नु भएको थियो, तर अहिले पछिल्लो कारण चाहिँ यो जुन अहिले 13 नम्बर यो 2-3 दिनदेखि यता एकदम विकराल भएको हामीले देखिरहेका छौँ, आज पनि हिजो पनि मान्छे यहाँ पक्राउ भइरहेको छ। अब के वास्तवमा उहाँकै कारणले गर्दा पनि मान्छे चाहिँ पक्राउ पर्ने अवस्था पनि भयो, झगडा पनि उहाँकै कारणले, त्यसलाई समाधान गर्ने के हो भाइ? समाधान भने त हामीले त अहिले पनि भन्दैछौँ, बाबा चित्त बुझेन भने प्राविधिक ल्याउनु पर्यो, प्राविधिक हामीसित धरान उपमहानगरपालिका त छन् त एक डोको जति, एउटा पो मेयर साहबलाई मन परेन होला, अर्को मन परेन होला, अर्को त मनपर्छ होला नि त, लो हिँड भन्नु हामीसित आउनु, नापी नक्सा कहाँ छ भनेर चाहिँ माग्नु, अध्यक्षजी अग्लो सहयोग गर्नु पऱ्यो, त्यहाँ साथीहरू खटाएको छौँ, जनताको गुनासो आयो त्यहाँ हेरिदिनु पऱ्यो भन्नु पऱ्यो, यसै गरी नक्सा निकाल्छौँ, दुइटै पक्षलाई छलफल गराउँछौँ, त्यसपछिबाट चाहिँ कुन कति ओइलेनी हो, कति नम्बरी हो, कति के हो भन्ने कुरो त हामी त्यहाँ निकालिहाल्छौँ। आखिर यहाँ प्राविधिक भए त प्राविधिकले दिएको रिपोर्ट त उहाँले मान्नुहुन्छ होला नि त, मान्नुपर्छ होला नि त हामीले त, हामी यो कुर्सीमा बसिरहेको सर्वै सर्व सबैतिरको त पोख त हामी त होइन होला नि त, मैले पनि यहाँ मेरो सचिवको कुरा मान्नुपर्छ, मैले पनि यहाँको मेरो प्राविधिकको कुरालाई चाहिँ मैले मान्नुपर्छ, अब कति कुराहरू राम्रा कुराहरू छन् भनेदेखि मैले गर्न सक्ने छैन, मैले प्राविधिकलाई निर्देशन पनि दिनुपर्छ र कहिलेकाहीँ प्राविधिकले दिएको कुरो पनि त वडा अध्यक्षले लिनुपर्छ होला नि त। त्यस कारणले गर्दा सहकार्य गर्दा त टिमवर्कले जाने होला नि त, यसलाई समाधान गर्ने केही छलफलहरू हुँदैछ कि छैन? केही पनि भएको छैन, मेयर साहबले मलाई दुईचोटि जति फोन गर्नुभयो मैले फोन उठाइनँ, मलाई पनि चित्त दुखाइको विषय भयो, यत्रो उहाँसित म सहकार्य गरेर हिँड्दै थिएँ भने मलाई नसोधि गरेर उहाँले जेसिबी लिएर आउनु भइसकेपछि र चाहिँ एउटा द्वन्द्वमा चाहिँ उहाँले त्यो रूपान्तरण गरिसकेपछि भने चाहिँ मैले अब मैले उहाँले फोन गर्दा मैले उठाउनुपर्छ भन्ने त छैन। अब त त्यसो भए बस्नुपर्छ भने टेबलमा मेयर साहबले बोलाउनुपर्छ, म बस्न तयार छु, होइन नभए फोनमा गफ हुँदैन भने मैले जस्तै अब अलिकति यो दुईजना पक्राउ परियो तपाईँहरूको टोलबाट, तपाईँ दुईजना कर्मचारीले हिजो बेलुका अब माथि अब यहाँको वडावासीहरूले अलिकति केयरकेयर पनि गर्नुभएको कुरो पनि आयो, यो हिसाब भन्दाखेरि यहाँनिर अलिकति अशान्ति भएको हो या रणनीति बनाउन खोजिएको भन्दा यो मेरो कारणले भन्दा हुन्छ या के भएको? तपाईँको यहाँको अवस्था अहिले हेर्दा त मेयर साहबकै कारणले हुन्छ, मेयर साहबले त्यही कुरो मसित बुझिदिने भएर उहाँले बुद्धिमानी तरिकाले मलाई चाहिँ अध्यक्षज्यू के भएको त्यो कुरो गुनासो आयो तपाईँले चाहिँ यहाँ चाहिँ स्पष्ट पारिदिनु पऱ्यो के हो यो भनेर भनिदिनु भएको भए त म चेन अफ कमान्ड हुन्छ, मेयर साहबले भनेको कुरो कस्तो वडा अध्यक्षले मान्दैन होला त, हौ म आएर चाहिँ खोजिहाल्दैन, उहाँ आफ्नो ढिटले चाहिँ जेसिबी लिएर आउनुभयो, नगर प्रहरी पठाउनु भयो, त्यसपछिबाट पछि उहाँ आउनुभयो, उहाँ आइसकेपछि त्यहाँ चाहिँ एकजना व्यक्तिको कुरा सुनेर मेयर साहबले चाहिँ अलिकति चाहिँ ओ गरिदिने बित्तिकै त्यहाँ चाहिँ विवाद, त्यहाँ गाउँले आफू आफू माथि विवाद भयो, जुन तरिकाले उहाँहरू सहमतिका साथ आएर चाहिँ वडा अध्यक्षलाई निवेदनदेखि लिएर सबै कुरा दिइसकेर सबै कुरो गरिसके पश्चात
तपाईँको एकजना व्यक्तिले भनेका कुरालाई चाहिँ उहाँले त्यसलाई अँगालेर अगाडि जानको कारण यो दुर्भाग्य भएको भएको छ। तिमी चाहिँ कुनै ठुलो त्यत्रो जघन्य अपराधै होइन, डोजर लिएर आउनुपर्ने आवश्यकता पनि होइन, नगर प्रहरी पठाउनु पर्ने आवश्यकता पनि होइन। यसमा मेयर साहबले अध्यक्षज्यू तपाईँ र म बसेर एकछिन चिया खाऊ मेरो कार्यकर्ता आउनु भनेर तुरन्त म जान्थेँ, भएका कुरा मैले जानेसम्मको रिपोर्टिङ गर्थेँ, भएन भने एउटा प्राविधिक दिनुहुन्थ्यो म कुरा जान्थेँ, प्राविधिकको रिपोर्ट आउँथ्यो सक्थ्यो। तर सानो कुराले गर्दाखेरि यहाँनिर कोलै अशान्ति भयो, अब मेयरले दुईजना कर्मचारी पनि तान्ने, दुईजना यहाँको स्थानीय बासिन्दा पनि तान्ने, फेरि पनि अब वडावासीले पनि नगरपालिकाको दुईजना कर्मचारी नियन्त्रण लिएको भन्दा फरक पर्दैन होला। अब त्यो उहाँको लक्ष्य हेर्दाखेरि चाहिँ अब ए यहाँ बसेर प्राविधिक दुई दुईवटा छन्, अब नगरपालिका मलाई जानकारी जानकारी नगराइकन यिनीहरूले उयो गर्ने यिनै हुन् यी दुईवटा तिनलाई तान भनेर उहाँले मेरा रिसले गर्दा तानेको ती कर्मचारीको दोष छैन। एकजना श्याम गुप्ता, एकजना तेन्जिङ शेर्पा, इन्जिनियर, उहाँहरूको कुनै यसमा संलग्नता छैन। उहाँहरू लोकसेवा भर्खर पास गरेर आउनु भएको हो, उहाँहरूको कुनै उयो छैन। उहाँहरूले चाहिँ अब के छ भने तेह्रको वडा अध्यक्षले डोजर रोको, त्यसका फुरफुर के छ धारौँला भन्ने मनसायले उहाँको मनस्थितिले तेह्र कर्मचारी उहाँ तान्नु भएको हो, र उहाँले अवैधानिक तरिकाले उहाँलाई हस्ताक्षर गर्ने अधिकार छैन। स्थानीय सरकार सञ्चालन कार्यविधि हेरिसक्यौँ हामीले, परामर्श पनि गरिसक्यौँ, उहाँको त्यो अधिकारभित्र पर्दैन। तर उहाँले जे होस् मेयर अहिले खुलै हुनुहुन्छ, मेयर भएका कारणले गर्दा उहाँले गर्दै हुनुहुन्छ, ठिकै छ, केही छैन। अब यसका कुराहरूमा यस्ता कुराहरूमा मैले नै भन्थेँ अब फुट्नु हुँदैन, छुटेर जानुपर्छ, यसरी गर्नु हुँदैन भन्थे। उपमेयर र मेयर झगडा गर्दा पनि मिलाउनुपर्छ भन्ने व्यक्ति म हुँ, तर मेयर साहबसित मिल्न सक्ने अवस्था रहेन रहेछ। यही कारणले गर्दा होला धरान उपमहानगरपालिकामा अहिले आठ महिना दस महिनादेखि चाहिँ प्रमुख प्रशासकीय अधिकृत आउन पाऊ मान्दैन। एकजना ठाकुरजी आउने भनेको बिचैमा हरायो, मेयर साहबले लेखिराख्नु भएको थियो, खोइ ती ठाकुरजी कहाँबाट आउने हुन्, आउँदा आउँदै कहिले आइपुग्ने भन्नुहुन्छ। मलाई लाग्छ यस्तै यस्तै सेरोफेरोले गर्दा नआएको हुन् कि जस्तो पनि लाग्छ। अब अन्दाजी त लक्षण यसो हेर्दा त यहाँकै गतिविधि नदेखेर त आउनु भएको, धरान उपमहानगरपालिकाभित्र भएका गतिविधि त दिनौँ हामीले चाहिँ यहाँ चाहिँ पढ्न पाइरहेको छौँ। यो कुराहरू पढेपछि त को आउँछ र विवादमा पर्छ होला। हिजो तपाईँको चाहिँ गणेश कतिवटा काम लागेन त्यो गयो, शम्भु पाण्डे आयो, शम्भु पाण्डे काम दिएन, तपाईँको चाहिँ प्रज्ञादेवी आइन, प्रज्ञादेवी काम दिएन, अहिले सुन्दैछु वेद प्रसाद सापकोटा सातौँलाई चाहिँ दिएको छ भन्ने चाहिँ सुनिँदैछ। त्यस कारणले यस्ता अब सातौँपछि बा छैटौँमा पनि आउने छ कि प्रमुख प्रशासक, त्यो चाहिँ मलाई थाहा छैन। अध्यक्ष हुन्छ, दुईजना तपाईँहरूको टोलवासीको दुईजना युवा नियन्त्रणमा लियो, प्रहरी प्रशासन छ त्यो सुतेको सुतेन, अहिले अहिले एकजना भाइलाई चाहिँ यहाँबाट चाहिँ इलाका प्रहरी कार्यालय चाहिँ तपाईँसित केही सोधपुछ छ गर्नुपर्ने छ भनेर चाहिँ उहाँलाई लिएर गइएको छ। उहाँ लगिसकेपछि चाहिँ मैले सुने अनुसारको उहाँहरूले चाहिँ गएर चाहिँ अभद्रमा चाहिँ निवेदन हाल्नु भएको छ अरे, मोजा चलाउनुपर्छ भनेर चाहिँ कुरो भएको छ अरे, तर डिएस साहबसित सम्पर्क गरेर त्यस्तो केही हामी छलफल गरेर उहाँलाई चाहिँ पठाउँछौँ भन्ने डिएस साहबबाट त्यो जानकारी प्राप्त भएको छ। त्यसले गर्दाखेरि अब अस्ति एउटा टोली गएर तपाईँको घरभित्रै गएर चाहिँ झगडा गरे, आफ्नै आमालाई चाहिँ के अरे कुटपिट गरिरहेको छ, कुटपिट गरिसकेर चाहिँ गर्दाखेरि सोह्र वर्ष छोरोहरू चाहिँ खुकुरी लिएर आयो। अब त्यो खुकुरी लिएर आउने पनि तपाईँ एक दिनको चाहिँ इलाका प्रहरी कार्यालयमा चाहिँ बास बसेर चाहिँ हिजो निक्लिएका छन् गएर। अब यस्तो अवस्था छ, एकजना व्यक्तिले बाटो दिन्न भनेर सरकारी गेभिङमाथि घर बनाएका कारणले गर्दा नाताबात्र कृपावादले गर्दाखेरि आज यो अवस्था आयो। घटनाको बारेमा निकै चिन्तित पनि हुनुहुन्छ होइन, सम्पूर्णलाई के भन्नुहुन्छ तपाईँ मिडिया मार्फत, अब यो कसरी यसको मिड पोइन्ट हुन्छ नि एउटा मिलन बिन्दु? म यो मिडिया मार्फत हेर्ने सम्पूर्णमा देश विदेश हाम्रा चाहिँ उसमा रहनुभएका हाम्रा शुभचिन्तकहरू सबैलाई, ज जसले हिजो अस्तिदेखि दुर्घटना घटना घट्यो, त्यो घटना घटिसकेपछि यहाँले टिका टिप्पणी गर्नुभयो, कोही युकेमा बसेर धरानको सपनालाई चाहिँ को गर्नुभएको छ, कोही विदेश कहाँ बसेर गर्नुभएको छ, धरानमा भएकालाई थाहा हुँदैन, तपाईँ बाहिरका साथीहरूले सबै विभिन्न प्रकारका कमेन्ट लेख्नु भएको छ, ती कमेन्ट गर्ने साथीहरूलाई मेरो आग्रह, तपाईँहरूले सत्य तथ्य कुराहरू के हुन्, कसैले बाटामा दिशा गर्यो भने न्युरोडको गुटपाक नभनिदिनु होला, दिशा हो कि गुटपाक हो त्यसलाई हेरिदिनु होला, कसैले चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ परबाट सिया लाउँदै जनाम्बो कत्रो हात्ती फलानाले लिएर आएछ भनेर नभनिदिनु, कम्तीमा पनि
तपाईँहरू यस्तो बुद्धिजीवी यत्रो कमेन्ट गर्न जान्ने मान्छे यस्ता व्यक्तित्वहरूले कम्तीमा पनि ध्रुव सत्य कुराहरू के भएका हुन्, किन ती ठाउँका जनताहरू उफ्रे, के का लागि उफ्रेका हुन्, त्यहाँ बसेका वडाध्यक्ष पनि चाहिँ के अरे परबाट चाहिँ कोही जापानबाट, कोही अमेरिकाबाट, कोही लन्डनबाट ल्याएका होइनन्, त्यही वडका चाहिँ जनताले जिताएर वा यत्तिका मान्छेले काम गर्छ कि भने जस्ता गरेर लिएर आएका हुन्, त्यो कन्सेप्ट चाहिँ त्यो लिइदिनु पऱ्यो, होइन फलानु व्यक्ति चाहिँ आउँदैपछि संसार पृथ्वी पल्ट्यो, यहाँ चाहिँ धरातल चाहिँ फुट्यो, आज त्यहाँबाट चाहिँ पुरै यहाँबाट के अरे भानुचोकबाट चाहिँ अन्डरग्राउन्ड गरेर चाहिँ लौ विराटनगर निकालिदियो भनेर यी हावाका तुकमा नकुद्नलाई म आग्रह गर्न चाहन्छु। र यो घटना कुनै ठुलो घटना होइन, नेतृत्वकर्ताले घरको गार्जन बाउ भइसकेपछि छोराछोरीले घुर्क्याउँछन्, घुर्क्यायो भने तँलाई बोलिहाल्छु भन्ने होइन क्या, किन घुर्क्याएको बाबु आइज न के भयो छेउमा आइज मिठो कुरा बनाउँदैछु तँलाई पनि दिउँला म पनि खाउँला भन्ने भावना राख्नु पऱ्यो। त्यो सबै संसार मैले मात्रै गरेको भनेर हुँदैन, हरेक कुरो संस्थागत गर्नुपर्छ, बसेर निर्णय गर्नुपर्छ, टेबलमा बसेर निर्णय, त्यसको निर्णय चाहिँ भोलि देखिने गरी जनताले देख्ने गरीको त्यो रूपमा राख्नुपर्छ। यो अभियान भनेर भने अभियान भन्ने चाहिँ एउटा व्यक्ति विशेषको अभियान हुन्छ, एउटा संस्थाले एउटा व्यक्तिले अभियान गर्छ, स्थानीय सरकार भनेको चाहिँ सरकार हो, अहिले चाहिँ तिन तहको सरकार छ, तिन तहको सरकारको पनि चाहिँ स्थानीय सरकारको राजा भनेको चाहिँ मेयर उपमेयर साहबहरू हुनुहुन्छ, मेयर उपमेयर साहबहरूले भनेको चाहिँ सबै वडाध्यक्षज्यूहरूलाई राख्ने, कसैको गुनासो छ भने सुन्ने, उहाँको कुरो पनि सुन्ने, अनि त्यसपछिबाट चाहिँ टेबुलमा प्रमुख प्रशासकीय अधिकारीलाई संस्थागत रूपमा लेख्न लाउने, हामी यो काम गर्दैछौँ भनेर। तर यहाँ त्यो भएको छैन, अहिले चाहिँ के छ भने जस्ट मनमा आउँदा आउँदा त्यहाँ टेबुल कार कुदाउने भनेपछि भोलिपल्टैबाट खम्बा बोकेर जाने होइन, त्यसको पनि प्लानिङ होला, त्यसको पनि डिपिआर बनाउनुपर्छ होला, त्यसका हो भने यी धेरै कुराहरू छन्, यी कुराहरूलाई बुझेर अब उपरान्त सबैसित एउटै थलोमा बस्ने वातावरण बनाएर भएका मन कुराहरू मन माझामाझ गरेर हामीसँगैका सहायता है भनेर पल्टनमा जस्तो क्या नम्बरी हुने हाम्रा भनेर चाहिँ लिएर जानुपर्छ जस्तो लाग्छ। त्यो गर्नका निमित्त नेतृत्व पङ्क्तिलाई पनि आग्रह गर्न चाहन्छु। प्रदेश सरकारबाट आएको पैसा हो, नगरलाई अब के गरौँ चिठी लेख्न भ्याइएन, तर मौखिक जानकारी सबैलाई गरेको छ, प्राविधिक साथीहरूलाई पनि यहाँ हाम्रो हेर्दै भइ प्रदेशका प्राविधिकले बा बिगार दिन्छन् कि हाम्राले पनि हेर्दै भइ भनेर यसो पनि गरिरहेको छ। तपाईँका चाहिँ जनतालाई चाहिँ धरान उपमहानगरपालिकाले त दिनै सक्दैन, दिन सकेन भनेर मागेर भने त काम त गर्नु पर्यो, मागेर भयो भने चाहिँ ल्याएर जाउँ गर्नु पर्यो। नगरपालिकाले त तपाईँको चाहिँ पाँच वर्ष सात वर्ष अगाडि नै फरे गल्डोर बनाउँछु भनेर निर्णय गरेको छ, उन्नाइस नम्बरबाट चाहिँ काम गर्दै आएको छ। म प्रश्न गर्न चाहन्छु, तेह्र नम्बर वार्डलाई फरे गल्डोरको कति पैसा चाहिँ धरान उपमहानगरपालिकाले छुट्यायो त, मान्छे बगायो त्यतिखेर धरान उपमहानगरपालिका कहाँ थियो त, अहिले पनि त दोस्रो चरण पनि चाहिँ यहाँ चाहिँ अहिले चाहिँ नयाँ मेयर साहब आइकन पनि त्यहाँ विभिन्न ठाउँमा पहिरो गयो त खोइ त, त्यहाँ चाहिँ तपाईँको एउटा चाहिँ यहाँ के अरे चाहिँ उसमा गान्धीको बाउ भन्ने हुनुहुन्छ तपाईँको अढाई तले घर लच्किएर चाहिँ तपाईँको ऊ गयो, प्रदेश सरकारले एघार लाख दिएर चाहिँ तपाईँको वाल लाउनु पऱ्यो, नगरपालिकासम्म पटक पटक धाउँदाखेरि रु पच्चिस हजार दियो, अनि कसरी बाँच्छ त्यो मान्छे थियो। हामीले मौखिक लिखित जानकारी छैन किनभने ढाँट्नु हुँदैन, लिखित जानकारी मैले दिएको छैन, तर प्रदेशको बजेटबाट काम हुँदैछ भनेर कुरा त जानकारी सबैलाई गराएको छ नि। भनेपछि जुन नगरमा जसलाई तपाईँले जानकारी दिनुभयो ती व्यक्ति अथवा अधिकारीहरूले मेयरजीलाई यो विषयमा रिपोर्टिङ मेयर साहबसितै मैले चाहिँ के अरे चाहिँ प्रदेशको बजेट आएर चाहिँ एउटा पहिरो नियन्त्रण गर्दैछु भनेको छ, आज त उहाँलाई मलाई रिस उठो, उहाँ चाहिँ मसित रिसाउनु भयो र नै उहाँ अहिले छानबिन गर्दै हुनुहुन्छ, नभए योभन्दा अगाडि चाहिँ अहिले काम गरेको हो र भनेको, यो त सात महिना आठ महिना भयो उहाँसितै चाहिँ सहकार्यमा तपाईँको त्यहाँ चाहिँ पेन्सन अफिसको पछाडिपट्टि काम भएको खै त, त्यहाँ चाहिँ मिलो कुरो मिलो उहाँको राम्रो मिल्दाखेरि केही पनि भएन, नमिल्यो भने छाएँ मन पर्दैन, त्यही भएर मेयर साहबलाई त्यही भएको हिजो लेख्नु भएको छ, तेह्र र बिसको अध्यक्षले निशानेमा चाहिँ पानी मुगानु गर्नु भएको छ, हामी पनि बेकुप होइनौँ नि त, दुई चार क्लास पढेका छौँ, उहाँ जस्तो त पोख्त होइन, सबै कुरोमा ज्ञान भएको त होइनौँ, तै पनि सिक्ने क्रममा छौँ, तर व्यक्तिका जग्गा भनेर चाहिँ यत्रो धनी बुर्जा आएको छ, यत्रो चाहिँ गरेको छ,
कम्तीमा पनि एकचोटि बसेर छलफल त गरौँ भन्ने नै हो हाम्रो समस्या भनेको त्यो बुझाइ खोलाकिरी किन लगियो भने किनकि सबै भिडियोहरू हेर्दाखेरि यो त खोलाकिरी गएको देखिन्छ किन त्यसो गर्यो एउटा व्यक्तिको जग्गा दोगाइदिन भन्ने प्रश्नहरू उठिरहेको छ त्यहाँ त सबै व्यक्तिकै जग्गा हुन् सर्वप्रथम चाहिँ त्यहाँ कुनै पनि ओइलानी जग्गा छैन त्यहाँको नै चाहिँ गोडी फेल फाँडेर चाहिँ मान्छे राखेको होइन ती सबै व्यक्तिका जग्गा चाहिँ हिजो जङ्गल थियो हिजो खोलो कुद्थ्यो सानो खोलो मास्तिरपट्टि अहिले बस्ती बसेदेखि यहीँ हुनुहुन्छ बुढापाकाहरू यहीँ हुनुहुन्छ हिजो चाहिँ 56 सालदेखि 57 सालदेखि चाहिँ गर्नुभएको उहाँहरू उहीँ हुनुहुन्छ माथिल्लो बस्तीबाट खोलो बग्थ्यो त्यो खोलोलाई अहिले चाहिँ पर पल्लो छेउमा चाहिँ भित्तामा पुगेछ अब तपाईँहरू परिकल्पना गर्नुहोस् त्यहाँ 3 कट्ठा 4 कट्ठा जग्गा गयो तर गयो भनेर गुनासो होइन अहिले त्यो हिसाबले अब तपाईँको पहिरो स्लाइडिङ त हेर्नुभयो नि तपाईँहरूले त्यो स्लाइडिङ चाहिँ नि रोक्ने वडा अध्यक्षको काम हो कि होइन मलाई यो प्रश्नको उत्तर दिनु पऱ्यो तपाईँहरूले अब जो जो साथीहरूले हेर्नुभएको छ त्यो उहाँहरूले त्यो रोक्ने त्यो पहिरो नियन्त्रण गर्ने काम वडा अध्यक्षको हो कि होइन त्यहाँ भएका बस्तीलाई चाहिँ संरक्षण गर्ने वडाध्यक्षको हो कि होइन अनि 49 घर चाहिँ वडाध्यक्षले ठिक भयो भन्ने अनि एउटा घर जसले गेमिङमाथि घर बनाएको छ हामीले लगाइदिएका गेमिङ त खोलोको छेक्न राखेको त उहाँलाई घर बनाउन बनाइदिएको त होइन त्यही खोलामाथि घर गेमिङमाथि घर बनाउनेले चाहिँ गुनासो गर्दा सबै कुरो क्यान्सल हुन्छ भन्ने त छैन नि त उहाँले पनि 5 फिट दिन्छु मेरो घरै भत्काएर 5 फिट दिन्छु भनेर चाहिँ बोलेका कुराहरू छन् भनेपछि यो त वास्तवमा त त्यान्द्रो हो यत्रो सानो त्यान्द्रो यसो गर्दा किटी गर्दा भाँचिँदा सकिने त्यान्द्रोलाई पहाड बनाएको मात्रै हो यहाँ जेसिबी आउनुपर्ने पनि थिएन नगर प्रहरी आउनुपर्ने थिएन केही थिएन तर यसलाई इस्युका रूपमा बनाइएर चाहिँ एउटा चाहिँ गरिएको छ त्यति हो अरू कुराहरू केही छैन त्यो गेमिङले अहिले पनि तपाईँ यहीँ भएका साथीहरू सबैलाई सोध्नु त्यो गेमिङले केही असर भएको छ हुन्छ भन्नुभयो उहाँहरूले भने डोजरै चाहिँदैन नेत्र काफले काफी पुग्छ गएर अहिले घन हान्दिन्छ तर त्यसको लक्ष्य के उद्देश्य के त्यहाँभित्रको 14 फिटको बाटो कसरी आउँछ कहाँबाट क्रसिङ गरेर उहाँहरूलाई पारिपट्टि पुर्याइन्छ भन्ने कुरो त हामीले यतापट्टि माथिपट्टि जुन जग्गा निस्केको छ त्यो जग्गामा चाहिँ तपाईँको खोलोलाई चाहिँ लगभग 16 फिट राख्ने त्यसपछिबाट कङ्क्रिट वाल लिएर आउने र खोलो त्यो बिचको चाहिँ यतापट्टि एल्पो र उसको बिचबाट खोलो बग्छ त्यहाँदेखि माथिल्लोपट्टि चाहिँ तपाईँको चाहिँ लगभग 14 फिटको बाटो खोलिन्छ त्यो चाहिँ भित्रतर्फबाट चाहिँ बाटो खोलिएर चाहिँ माथिको चाहिँ तपाईँको दोभानसम्म जो उहाँहरू बाटो नै हुनुहुन्न अहिले पनि 2 फिटे बाटोभित्र 1 फिटे बाटोभित्र उहाँहरू चाहिँ तपाईँ घरबाट हिँड्छु ल भनेर अहिले सहमतिमा हिँड्दै हुनुहुन्छ उहाँहरूको बाटो छैन त्यो भएका कारणले उहाँहरूलाई कम्ती आउँ भने बिमारी हुँदा एम्बुलेन्स 0 झन्ने मान्यताका साथ र उहाँहरूले नै चाहिँ अध्यक्षज्यू सबै लक्ष्य छुटेर काम भइसक्यो अमर बस्ती पनि गरिसक्नुभयो त्यसपछिबाट चाहिँ यता मासतिर तपाईँहरूले एरिया सबै सक्नुभयो अमर बस्ती कुवामा पनि बाटो माथिसँग पुर्याउनु हामीलाई चाहिँ कहिले गरिदिनुहुन्छ 2-2 चोटि जितिसक्नुभयो अब चाहिँ गरिदिनुपर्छ भने सबै वडावासी टोलवासीहरूले चाहिँ सिग्नेचर गरेर लिएर आउनुभयो क्या त्यति गरिसकेको थियो मेरो आमा सम्मानको चाहिँ आमाले चाहिँ मलाई के भन्नु भने नेत्र सर तपाईँलाई मैले अस्ति भोट माग्दा पनि सरकै पालामा बाटो हुन्छ तिमीहरूले दायाँ बायाँ मन नडुलाउनु सरलाई नै भोट दिनु है बा सरले नै गर्नुहुन्छ भन्नुभयो उहाँले मलाई आएर भनिसकेपछि मैले ठिक छ आन्टी मैले हजुरको वचन काट्न सक्दैन म जसरी हुन्छ काम गरेर सक्छु उहाँलाई पनि बचाउँछु बाटो पनि चाहिँ कुदाउँछु 14 फिटको खरेलाई पनि नियन्त्रण गर्छु भनेर लागेको नेत्र काफले व्यक्तिगत काममा चाहिँ लागेको होइन नि अहिले पनि गएर यहाँ पत्रकार साथीहरूलाई मेरो त अहिले पनि गएर हेर्न ल आग्रह गर्छु मेरा घरमा अहिले पनि टिन चेपेर बसेको मान्छे म चाहिँ अहिले पनि चाहिँ मेरा घरमा चाहिँ मलाई चाहिँ मेरो पुर्खौली पेसा गरेर बसेको मान्छे म वडा त चाहिँ घर चाहिँ खोलो बेचेर खायो भन्छन् साथीहरू ती साथीहरूलाई धन्यवाद पनि दिन्छु म कम्ती मलाई चिन्नु भएछ र कमेन्ट गर्नुभयो उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु अब एउटा कन्फ्युजन जो अस्ति घटना यहाँ एउटा तपाईँहरूले के चाहिँ भन्नुभयो भने त्यो चाहिँ जस्तो खोलामा उहाँहरू बसिराख्नु भएको थियो व्यक्तिगत जग्गा थियो र हामीले 30,000 कति मैले मिलाइदिएको होइन यसले चाहिँ के कन्फ्युजन भएछ के भयो भने
यो चाहिँ के हो भने नम्बरी जग्गा हो, धनीपुर चाहिँ यहीँ छ, किता नम्बर यहीँ छ, होइन यहीँतिर किता नम्बरहरू सबै छ। यो बाँधा गरेर नौका भित्रको जग्गा पर्छ। तपाईँको पहिले चाहिँ कस्तो थियो भनेदेखि खोला वारिपट्टि थियो, उहाँहरूको जग्गा समतल जग्गा चाहिँ ओरासम्म आएको थियो, त्यहाँ अलिकति मात्रै गएको थियो। त्यहाँ चाहिँ हाम्रा जुन चाहिँ वासीहरू चाहिँ वडावासीहरू त्यहाँ बस्नुभयो, सङ्घर्ष गर्नुभयो, तपाईँको चाहिँ कहिले लखटिए, कहिले कुटिए, कहिले कुटाइ खानुभयो, हरेक गरेर त्यहाँ बस्नुभयो। बसिसकेपछि एउटा मानव बस्ती बस्यो, बसिसकेपछि चाहिँ तपाईँको अलिकति राम्रो हुँदै गएपछि जग्गा धनीहरूलाई पनि अलिकति चाहिँ ओहो यहाँ त अलिक ठिक हुँदै गएछ, मेरो जग्गा थियो भन्ने जग्गा धनीपुर चाहिँ आउन थाले, हरेक आउन थाले, उहाँहरूलाई दबाब आउन थाल्यो। दबाब आएपछि वार्डमा आउन थाल्नुभयो, वार्डमा आएपछि छलफल भयो। धरान उपमा नगरपालिकाको इन्जिनियर साहब देश कुमार राईको पनि त्यहाँ जग्गा छ, उहाँकै भतिजो राजु राई यहीँ हुनुहुन्छ, उहाँहरूले होइन यो मेरो जग्गा भनेर विवाद गरिसकेपछि हामीले वडाको कार्यालयले र वडाध्यक्षहरूले के त भन्दा समन्वय भूमिका गर्नुपर्ने। त्यो समन्वय भूमिका गर्नका निमित्त वडामै बसाएर चाहिँ तपाईँको छलफल गरियो, धेरैचोटि छलफल भयो। त्यही भारती बहिनी आउनुभएको छ छलफलमा, उहाँहरू आउनुभयो, अब यो यसरी भयो, यहाँ पऱ्यो त्यहाँ पऱ्यो भन्दै छलफल गर्दा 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 उहाँ 70,000 धुर भन्नुहुन्छ, घरि 80,000 भन्नुहुन्छ, घरि अन्तिम आएर 30,000 रुपियाँ धुर उहाँलाई त्यो जग्गा चाहिँ पास गराइदिएको। किन्नुभएको मध्यस्थकर्ताको रूपमा चाहिँ उहाँलाई चाहिँ बुक गरिदिएर जग्गा बुक गर्नुभयो। त्यसपछि उहाँको छेउको बाटो पनि मैले नै आफै ढलाइ गरिदिएर लगेको। अब कम्ती तपाईँको अब हिजो सुकुम्बासी भने पनि अहिले त त्यो होइन, तपाईँले जग्गा किनिसक्नु घर बनाउनु भएको छ भने त्यहाँदेखि मुनिसम्म आउने बाटो चाहिँ मैले ढलाइ गरिदिएको। अब त्यो भुबु लाइनबाट आएको, भुबु लाइनबाट आएको, अब जग्गा दिने दाताहरू यहीँ नै हुनुहुन्छ। त्यस कारणले गर्दा सबै चाहिँ कुरो त्यहाँ सबै कुरो भएको, एउटै मात्रै कारण अहिले ग्याबिनमाथि घर बनाएर उहाँले नगर्नुहोस् न भनेर पटक पटक आग्रह गर्दा पनि वडाको कुरो सुन्नु भएन। बाटो खोल्नुपर्छ भनेर सबै तातिनुहुन्छ, उहाँ बाटो दिन्न भन्नुहुन्छ। ए बाबा बाटो दिन्न भन्न त पाइएन नि त, कम्ती आउने 5 फिटको बाटो अलिकति 5 फिट त छोडिदिने सधैँ, एकचोटि सहमति गरेर 2 घन्टापछि घर पुगेर फर्केर आएपछि सहमति दिन्छ। त्यसरी चाहिँ भएको छ र बुझ्दाखेरि सत्य तथ्य कुरो बुझ्दिन आग्रह गर्न त जुन यो अस्तिको घटनामा चाहिँ के अब सञ्चारकर्मी भनौँ अथवा युट्युबर भनौँ होइन तिनीहरूको पनि अति रञ्जित त्यो जुन भिडियोहरू प्रसारण भएको कारण पनि यो चाहिँ अलिकति उग्र रूप लियो भन्ने भएको थियो। अनि त्यस पश्चात चाहिँ अब जो अब युट्युबर आउँछन् अथवा सबै युट्युबर हुँदैनन्, युट्युबर भन्ने त अब कोही समाचार देशमा काम गर्ने होलान् होइन, कुनै भक्कु रूपमा काम गर्ने होलान्, तथापि अब हामी कति पहिले त सत्यतर्फी घटना त बाहिर निकाल्ने हामी लक्ष्य गर्छौँ। त्यति बेला त्यहाँको स्थिति अब हिजोको स्थिति एउटा के भयो भने जो आए पनि हामी क्यामेरा खोज्छौँ पुऱ्याइदिन्छौँ होइन भन्ने यो स्थिति आएको थियो। त्यसो गर्दा त त्यसले चाहिँ एउटा के भयो भने सत्यतर्फ घटना चाहिँ आम जनमासमा त नजाने पर्यो नि त होइन। अब यस सम्बन्धमा चाहिँ तपाईँ एउटा जनप्रतिनिधि भएको नाताले आम सञ्चारकर्मीलाई होइन र अन्य जे होस् युट्युब चलाउने अथवा जे होस् एउटा सञ्चारको माध्यममा आबद्ध भक्तहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त तपाईँलाई राम्रो प्रश्न गर्नु, मलाई एकदम खड्केको विषय र चित्त दुखाएको विषय पनि हो। यहाँहरूले अनलाइन मिडिया प्रणाली दर्ता गर्नुभयो, एक प्रकारको फलामका चिउरा चबाए जस्तो गरेर सङ्घर्ष गरेर तपाईँको चाहिँ एउटा उ गर्ने छ। दुःखको विषय र दुःखको कुराहरू यहाँ मसित अहिले पनि भिडियो जीवितै छ। हाम्रा केही मिडियाका साथीहरू चाहिँ नगरपालिकाको इन्चार्जको रूपमा काम गरे जस्तो तरिकाले मेयर साहबलाई रिपोर्टिङ लगेर देखाइदिने, अनि त्यो रिपोर्टिङका आधारमा कुन प्राविधिकले काम गर्दैन त्यो प्राविधिकले मैले भनेको कुरा टेरेन भनेर मेयर साहबलाई सुनाइदिने, अनि मेयर साहबले ठाडो हानेर डोजर बोकेर आउने, यस्ता खालका प्रवृत्तिका काम हामीले देख्यौँ। तपाईँले भने जस्तै अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेर हिजो हामी तर्सेकै हो। निशानेको सन्दर्भमा पनि त्यो भएकै हो, केही साथीहरूमा असर पर्न गयो होला, म त क्षमा प्रार्थी छु। साथीहरू मोबाइल लिएर अगाडि अगाडि तात्तिँदै हुनुहुन्थ्यो, हामीले नै भनेका हौँ हरेक कुराको रिपोर्टिङ तपाईँहरू लगेर चाहिँ के अरे मेयर साहबलाई दिने, हँ जनताको सेरोफेरोमा वडामा भएको कुरा वडाका चाहिँ साथीहरूसित केही पनि नलिने,
अनि गाउँ गाउँमा छिर्नेर कहाँ ककरले के गरेका छन् भनेर रिपोर्टिङ लिएर गएर मेयर साहबलाई देखाएर डोजर लिएर आउने भयो भने यस्ता साथीहरूलाई छोड्न हुँदैन। त्यस कारणले जहाँ भेटिन्छ त्यहाँ खोज्नुपर्छ भन्ने अभियान साथीहरू चलाएकै हो, चलाएकै हो। हामी सम्मान पनि गर्छौँ। उहाँहरूले चाहिँ जनताप्रति अपमानित तरिकाले चाहिँ भिडियो बनाई बनाइ लगेर मेयर साहबलाई देखाउनु भयो, त्यसपछिबाटको यो प्रकृति आएको हामी पनि बुझ्छौँ। तपाईँ जस्तो मान्छे 30 वर्ष आज पत्रकारितामा छिरेका मान्छेलाई हामी कहाँ त्यसरी गर्न सक्छौँ र पड्के च्याउ जस्तो चाहिँ उम्रेर आज चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ मेयर आउने बित्तिकै जन्मिएका युट्युबे साथीहरूसितको कुरा हो यो भनेर उहाँहरूले चाहिँ हाम्रो चाहिँ उसमा गएर बस्ती बस्तीमा जाने अनि त्यसपछि लगेर चाहिँ मेयर साहबलाई लगेर सुनाउने अनि त्यसपछि एउटा कर्मचारीलाई चाहिँ उचालो लिएर आएर चाहिँ गएर चाहिँ डोजर बोकेर आउने, यो सबै कुरा हामीले प्रमाण भेटिसकेका छौँ। त्यस कारणले गर्दा गुनासो हाम्रो त्यो थियो र हिजो हाम्रा साथीहरूले गर्नुभएको छ। अब त्यो गर्ने क्रममा अब यहाँहरू पर्नुभएको छ भने सरी होइन, किनभने रिसकेको बेलामा वेद पढ्दैन रहेछ कसैले पनि। अब अलिकति त्यसमा अलिक केही भयो भने हाम्रा साथीभाइले केही गरे भने त्यो कुरामा म एउटा वडाध्यक्षको हैसियतले मैले चाहिँ यहाँहरूसित एक्सक्युज माग्नुपर्छ। तर साथीहरूलाई मेरो आग्रह के छ भने सत्य तथ्य जे छ त्यो गरिदिनु, केही बढाउनु पर्दैन। ए नेत्र काफलले पहाड फोडे भनेर नलेखिदिनु। यहाँ चाहिँ भोलि कोही यसो प्रदेश मन्त्री आयो भने अरे प्रदेशको फलानु मन्त्री नेत्र काफललाई भेट्न गए भनेर पनि नलेखिदिनु, किनभने आउने क्रम जाने क्रम जारी हो, यो निरन्तर हुन्छ। अनि यो यसले गर्दा हामी कतिपय राम्रो काम गर्ने पनि घाममा परेका छौँ। एकदम एकदम, त्यो त मैले हिजै तपाईँहरूलाई के भनेको थिएँ भने म हिजो त्यसै तपाईँहरूलाई बोलाएको। अरे यार न्युज त बनाउनु, सत्य तथ्य के हो भनेर मैले मेयर साहबले मलाई सोध्नु भएन भन्नु नै गल्ती भयो त। हो मैले वडावासीलाई जोगाउनु पर्छ भनेर चाहिँ के अरे तारजाली लाउनु नै गल्ती भयो त। हो त वडाका चाहिँ टोलका चाहिँ जनताले मलाई बाटो देऊ भनेर चाहिँ माग्न आउँदा त्यो गल्ती भयो त मेरो। कसैले पानी देऊ भन्दै आयो भने पानी देऊ भन्ने पनि गल्ती हो त। त्यस कारणले यस्ता कुराहरू भने चाहिँ जबसम्म हामी समन्वय गरेर अघि बढ्दैनौँ, हातेमाले गर्दैनौँ, तबसम्म यसले पूर्णता पाउँदैन। त्यस कारणले गर्दा मेयर साहबले पनि के बुझ्नुपर्छ भने नि 20 वार्डको राजा त उहाँ हो नि त। जुन वार्डमा समस्या आयो त्यो वार्डको सम्बन्धी वार्ड त्यसलाई चाहिँ भन्ने हो क्या। अनि त्यसमा लाग्ने प्राविधिक साथीहरू छन् भनेदेखि ए वडा दाजु तपाईँको प्राविधिकले हेरेको कसले हेऱ्यो के हो कहाँबाट आएको भनेर चाहिँ उहाँले चाहिँ त्यो चाहिँ गर्नुपर्छ। सबै कुरो डाडो कुनै मैले नै त्यहाँबाट चलाउँछु भन्नु त सम्भव होला त। म वडा त छु, मेरा 4 सदस्यलाई नसोधिकन म जे पनि गर्छु भन्न पा हुन्छ त, वडा चल्छ भोलि यो। त्यस कारणले गर्दा सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह हो। हिजोको केसमा यहाँहरूले अन्यथा नलिनु होला, किनभने कहिले परिस्थिति त्यो आउँदो रहेछ, आउनु पर्यो त्यति। मेरो आग्रह केही छैन, अरू यहाँहरूलाई सबैलाई चाहिँ म नमस्कार गर्न चाहन्छु। जे छ यथार्थ कुरो प्रसारण गर्नु होला। जस्तो त्यो अब नेपाल प्रहरीको उच्च होला नि हुन्छ भिन्दा हुन्छ अनि अब धेरै कम्पिसन ए भिन्दालको चाहिँ पावरले हो त त्यसो भने त्यो चाहिँ बजेट लिएको प्रदेश हो र भन्ने पनि छ अनि पावर नभएको भए म उदाहरण होइन उहाँको पावर हो कि होइन अझ एउटा व्यक्तिको लागि चाहिँ प्रदेशको बजेट भन्ने प्रश्नको बारेमा के भन्नु। अब त्यो यो जसले प्रश्न गर्ने साथीलाई चाहिँ म फिल्डमा आउन आग्रह गर्न चाहन्छु। फिल्डमा क्या त्यहाँ बसेर कमेन्ट गर्नुभन्दा यहाँ वस्तुस्थिति हेरेर त्यहाँ गर्न जरुरी थियो कि थिएन भने त्यो साथीले मलाई छुट्याइदिन आग्रह गर्न चाहन्छु। म धेरै कुरा गर्दिनँ, मैले नसकेका ठाउँमा मैले चिनेको ठाउँमा पावर त लाउनुपर्छ नि। मान्छेको घरबारी नै जान आँट प्रदेश सरकारलाई देऊ न हजुर गरिदेऊ न भनेर हात जोड्दा जोड्दा पनि भएन भने होइन हो दाजु मैले त सकिनँ के छ हजुरहरूले यसो भनिदिन सक्ने ठाउँ छ भने भनिदिनु त भन्नु पऱ्यो नि, पर्दैन र कुनै ठाउँ म कुनै अप्ठ्यारामा परेँ भने त मैले तपाईँसित पनि त सहारा माग्नुपर्छ नि। ए रोहित सर त्यहाँ के भएको लु न हो यति त बोलिदिनु त भन्नु त पऱ्यो नि, सत्य कुरो के हो त्यो बोल्नलाई त डराउनु हुन्छ र भने। अहिले मलाई एउटा ओदा भएको मान्छे छ भन्दैमा मलाई चाहिँ 12 थरीको कमेन्ट लेखेर हुन्छ र भने। फिल्डमा आएर हेर्नु पऱ्यो क्या त्यहाँ के भएको छ भने, फिल्डमा हेर्नु पऱ्यो, फिल्डको वस्तुस्थिति हेरेर त्यहाँ प्राविधिकले हुँदैन भनेर राय दिए झन् 2 मिनट नराखिकन सबै उठाइदिन्छु। तर अर्काका जोसमा हिलो छ्याप्ने काम चाहिँ साथीहरू नगर्नका निम्ति आग्रह गर्छु।